यस युट्युब च्यानलमा सबैलाई स्वागत छ। सदा चाहिँ आज पनि हामी पार्ट 3 लिएर आएका छौँ। अघिल्ला पार्ट्स हेर्नु भएको छैन भने कृपया अघिल्ला पार्ट्सहरू हेर्नुहोला ताकि बुझ्नका लागि सजिलो होस्। यस पार्टमा हामी क्वेसन नम्बर 4 बाट सुरु गर्नेछौँ। क्वेसन नम्बर 4 मा भनेको छ कन्सिडर द फलोइङ इन्फर्मेसन। स्टक प्राइस पर सेयर ₹600। कुनै पनि सेयर खरिद या बिक्री गर्दा मूल्य तोकिएको हुन्छ। त्यो मूल्यलाई स्टक प्राइस पर सेयर भनिन्छ, जुन अहिले 600 दिएको छ। मार्जिन रिक्वायरमेन्ट 50%, इन्ट्रेस्ट रेट अन मार्जिन एकाउन्टको इन्ट्रेस्ट रेट 9%, मेन्टेनेन्स मार्जिन 30%, इग्नोर ट्रान्ज्याक्सन कस्ट एन्ड ट्याक्स र ट्रान्ज्याक्सन कस्टहरू कुनै पनि लाग्ने छैनन्। क्वेसनमा दिएको गिभनलाई सारौँ। स्टक प्राइस पर शेयर P0 ₹600। मार्जिन रिक्वायरमेन्ट IM बराबर 50%, इन्ट्रेस्ट बराबर 9%, मेन्टेनेन्स मार्जिन बराबर 30%। अलि अगाडि गएर ए नम्बरमा पढौँ। Assume that investor takes a long position without using margin. मार्जिनको युज नगरेर इन्भेस्टरले लगानी गर्छ भनेको मतलब विथआउट मार्जिन भनेको क्यास बेसिस रेट अफ रिटर्न हो, जसमा इनिसियल मार्जिन समावेश गरिएको हुँदैन। क्याल्कुलेट द रेट अफ रिटर्न इफ द स्टक इज सोल्ड फर ₹700 पर सेयर आफ्टर 1 इयर। 1 वर्षपछि उसले 700 मा बेच्छ भने त्यसको रेट अफ रिटर्न कति हुन्छ? ल गिभनलाई लेखौँ। इफ P1 बराबर ₹700, R बराबर वाट? R बराबर लङ पर्चेजमा P1 माइनस P0 प्लस D1 वा C1 कुरो एउटै हो। P1 डिभाइड बाई P0 हुन्छ। हामीलाई IM तल किन लेखेनौँ? किनभने विथआउट मार्जिन भनेर भनिदिएको छ क्वेसनले। 700 माइनस 600 प्लस डिभिड हाम्रो दिएको छैन, त्यसकारण 0 0 600 यो आउँछ 16.67%। क्वेसन बीमा हेरौँ के भनेको छ। Assume that an investor takes a long position using margin. मार्जिनको युज गरेर इनिसियल मार्जिन पनि जोडेर मार्जिन बेसिसबाट लङ पोजिसनले पत्ता लगाउनुहोस्। आई क्याल्कुलेट द stock is sold for ₹700. Calculate the stock price that will trigger a margin call. Trigger price calculate गर्नुस् भनेको छ। Calculate the rate of return if the stock is sold for ₹700 per share after 1 year. 1 वर्षपछि 700 मा सेयर बेचेको छ भने त्यसको रेट अफ रिटर्न कति हुन्छ पत्ता लगाऊ र ट्रिगर प्राइस कति हुन्छ पत्ता लगाऊ भनेर भनेको छ। ल क्याल्कुलेटर गर्नतिर लागौँ। वेयर I is equal to इन्ट्रेस्ट डेफबाट घटाइन्छ। डेफ निकाल्ने फर्मुला P0 into 1 minus IM टाइम्स I। डेफमा आईले पनि मल्टिप्लाई गरिन्छ, तर हामीले 1 सेयरको भ्यालु पुट गर्नुपर्ने हुँदा एनलाई हामी इन्ट्रेस्टमा जोड्दैनौँ। 600 into 1 minus इनिसियल मार्जिन 0.50 into इन्ट्रेस्ट रेट 0.09 गर्दा 27 आउँछ। पी को आई टिकर प्राइस बराबर 1 minus IM डिवाइड बाई 1 minus MM into P0। 1 minus IM भनेको 50%, 1 minus MM भनेको 30% into 600 बराबर यो गर्ने हो भने हाम्रो आउन जान्छ
428.57, 428.57. आईमा if P1 बराबर 700, रेट अफ रिटर्न R बराबर P1 minus P0 plus C1 minus I1 divided by P0 into IM. 700 minus 600 plus 0 minus 27. 27 कहाँबाट आयो भन्छ भने 27 अघि भर्खरै हामीले इन्ट्रेस्ट निकालेका थियौँ. 600 into 0.50 गर्दा यो आउँछ 24.33%. त्यस्तै सी नम्बरमा हेरौँ. Explain why the rate of return using margin is different from the rate of return without margin. Without margin भन्दा margin रिटर्नमा किन फरक देखिन्छ त्यसको एक्सप्लेन गर्नुहोस् भनेको छ. किन फरक देखिन्छ भन्दा यसमा भएको मार्जिन र विदाउट मार्जिनमा परेको लेभरेजको इफेक्टले गर्दा हाम्रो फरक पर्न जान्छ, जसलाई हामी लेख्छौँ C the rate of return using margin is higher than without margin because margin long purchase allows the investors to take the advantage of leverage. त्यस्तै अब हेरौँ क्वेसन नम्बर 5. क्वेसन नम्बर 5 मा दिएको छ अ सेक्युरिटी टेन्डर ओपन अ ब्रोकरेज एकाउन्ट. एउटा ब्रोकरेज एकाउन्ट ओपन गरेको छ एउटा सेक्युरिटीको. एन्ड पर्चेज 300 सेयर अफ आइडिबिएल एट ₹400 पर सेयर. 300 सेयर 400 का दरले खरिद गरेको रहेछ. यो लङ पर्चेज हो. नम्बर अफ सेयर एन बराबर 300. P0 पर्चेज गर्दाको रेट ₹400. 300 सेयर किनेको रहेछ 400 का दरले. त्यस्तै अलि अगाडि हेरौँ सी प्रो ₹40,000 फ्रम हर ब्रोकर टु हेल्प पे फर द पर्चेज. कुनै पनि गर्नका लागि उसले लोन लिएको रहेछ. उनले लोन लिएकी रहेछन्. डेट रहेछ उनीसँग ₹40,000. द इन्ट्रेस्ट रेट अन लोन इज 8%. लोन लगिसकेपछि त्यसको ब्याज तिर्नुपर्छ. त्यो ब्याज 8% दरले तिर्ने रहेछ. ए नम्बरमा हेर वाट इज द मार्जिन इज इन हर एकाउन्ट वेन सी फर्स्ट पर्चेज द स्टक. जब उनले पर्चेज गर्दै थिइन् त्यति बेलाको इनिसियल मार्जिन कति हुन्छ पत्ता लगाऊ भनेर भनेको छ. एमा सोधेको छ इनिसियल मार्जिन हाम्रो डेब्ट दिएको छ. डेब्टबाट पनि निकाल्न सकिन्छ. डेब्ट बराबर एन इन्टु P0 1 माइनस IM हुन्छ. डेब्ट 40,000 दिएको छ बराबर 300 इन्टु 400 1 माइनस IM 40,000 डिवाइड बाई 1,20,000 1 माइनस IM बराबर आउँछ 66.67%. त्यस्तै अब हेरौँ बीमा के भनेको छ. इफ द सेयर प्राइस फल्स टु ₹300 पर सेयर बाई द एन्ड अफ द इयर. वर्षको अन्तिममा 400 प्राइस फर्स्टमा थियो घटेर 300 भएछ.
300 भइसकेपछि वाट इज द रिमेनिङ मार्जिन इन हर एकाउन्ट, उनको एक्चुअल मार्जिन, रिमेनिङ मार्जिन, एक्चुअल मार्जिन कति हो पत्ता लगाऊ। इफ द मेन्टेनेन्स मार्जिन रिक्वायर इज 30%, विल सी रिसिभ अ मार्जिन कल। मार्जिन कल 30% भएको भए उनले मार्जिन कल रिसिभ गर्छन् कि गर्दैनन् पत्ता लगाऊ। इफ मेन्टेनेन्स मार्जिन बराबर 30%, एक्चुअल मार्जिन, रिमेनिङ मार्जिन भन्नु, एक्चुअल मार्जिन भन्नु एउटै हो, बराबर टोटल एसेट माइनस डेब्ट डिभाइड बाई टोटल एसेट हुन्छ। टोटल एसेट एन इन्टु P1 माइनस डेब्ट दिएको छ 40,000 डिभाइड बाई एन इन्टु P1, एन 300, P1 भर्खर चेन्ज भयो भनेर भनेको थियो। 300 माइनस डेब्ट 40,000 डिभाइड बाई 300 इन्टु 300, यो गर्दा आउँछ 55.56%। यो एक्चुअल मार्जिन मेन्टेनेन्स मार्जिन भन्दा बढी छ, त्यसैले रिसिभ्ड अ मार्जिन कल सीमा सोधेको छ। वाट इज द रेट अफ रिटर्न अन हर इन्भेस्टमेन्ट। रेट अफ रिटर्न निकाल्नका लागि P1 माइनस P0 प्लस C1 माइनस I1 डिभाइड बाई P0 इन्टु IM गरी निकालिन्छ। P1 दिएको छ 300 माइनस P0 400 प्लस दिएको छैन। अब इन्ट्रेस्ट कसरी निकाल्ने निकाल्दा P0 400 इन्टु मेन्टेनेन्स मार्जिन 66.67, वेयर इन्ट्रेस्ट बराबर डेब्ट इन्टु आई डिभाइड बाई एन। यदि डेब्ट सिधा दिइदिएको छ भने डेब्टले आई मल्टिप्लाई गरेर इन्ट्रेस्ट आउँछ, पुरा होलको आउँछ, तर हामीलाई एउटाको मात्र चाहिने हुँदा नम्बर अफ सेयरले डिभाइड गरिन्छ। 40,000 इन्टु 0.08 डिभाइड बाई 300, यस्तो गर्दा 10.67 आउँछ। 10.67 बराबर 41.5% आउँछ। त्यस्तै अब हेरौँ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6ले भनेको छ मिस्टर शर्मा पर्चेज 200 शेयर एट अफ एबिसी कर्पोरेसन फर ₹100 पर शेयर। मिस्टर शर्मा भन्ने व्यक्तिले 200 शेयर एबिसी कम्पनीबाट 100 को दरले खरिद गरेको रहेछ। नम्बर अफ शेयर एन बराबर 200, P0 बराबर रहेछ 100, using as little of his own money as he could, his broker has a 50% margin, initial margin चाहिँ 50% रहेछ as requirement and a 30% maintenance margin requirement, र maintenance margin requirement रहेछ 30%। The price of sold falls to ₹60 per share, र P0 100 थियो, घटेर 60 मा झरेछ। What does Mr. Sharma need to do, र उनलाई अब 100 हुँदाखेरिको प्राइससँग कम्पेयर गरेर अगाडि बढ्ने भने उसले कति कुटी थप्नुपर्छ, के गर्छ भनेर सोधेको छ। त्यसको लागि हामी निकाल्छौँ सुरुमा टिगर प्राइस
1 minus IM divided by 1 minus MM into P0 गरेर निकाल्छौँ. 1 minus 0.50 divided by 1 minus 0.30 into 100. यस्तो गर्दा टिकट प्राइस आउँछ 71.43. अनि हामी भन्न सक्छौँ मिस्टर शर्मा need to money i.e. n times TP minus P1 बराबर 271.43 minus 60 गर्दा आउँछ 2286 रुपैयाँ आवश्यक परेको छ. त्यस्तै अब हेर्छौँ क्वेसन नम्बर 7. क्वेसन नम्बर 7 मा भनेको छ यु आर बिलिस अन टेलिकम स्टक द करेन्ट मार्केट प्राइस इज ₹500 पर सेयर. त्यसको करेन्ट मार्केट प्राइस P0 रहेछ 500 एन्ड यु ह्याभ ₹50,000 अफ योर ओन टु इन्भेस्ट. उनले आफै आफ्नो पैसा इन्भेस्ट गरेको रहेछ. इक्विटी रहेछ 50,000. You borrow an additional ₹50,000 from your broker at an interest rate of 8% per year. एउटा ब्रोकरबाट उसले डेट लोन लगेको रहेछ 50,000 जसको इन्ट्रेस्ट उसले 8% का दरले तिर्नुपर्ने हुन्छ. एन्ड इन्भेस्ट ₹1 लाख इन द स्टक र उसले 1 लाख रुपैयाँ इन्भेस्ट गरेको छ भनेको टोटल एसेट बराबर ₹1 लाख दिएको छ. ए नम्बरमा सोधेको छ व्हाट विल बी योर रेट अफ रिटर्न इफ द प्राइस अफ टेलिकम स्टक गोज अप बाई 10% ड्युरिङ द नेक्स्ट इयर. आउने वर्ष 10%ले बढेर जान्छ. इग्नोरिङ द एक्सपेक्टेड डिभिडेन्ड. डिभिडेन्ड चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ. P1 निकालौँ सुरुमा. P1 बराबर P0 1 प्लस 0.10 गर्दा P0 500 दिएको छ. 1 प्लस 0.10 यो गर्दा P1 आउँछ हाम्रो 550. इनिसियल मार्जिन बराबर वाट छ. इनिसियल मार्जिन निकाल्नका लागि डेब्टबाट पनि निकाल्न सकिन्छ, इक्विटीबाट पनि निकाल्न सकिन्छ. हामी हेरौँ डेब्टबाट. डेब्ट बराबर यान इन्टु P0 टाइम्स 1 माइनस IM हुन्छ. डेब्ट 50,000 दिएको छ. यान इन्टु P0 एकमुष्ट 1 लाख दिएको छ. 1 माइनस IM 50,000 डिवाइड बाई 1 लाख बराबर 1 माइनस IM. IM बराबर हाम्रो आउन जान्छ 50%. त्यस्तै अब रेट निकालौँ. P1 माइनस P0 प्लस C1 माइनस I1 डिवाइड बाई P0 इन्टु IM. P1 भर्खर निकालेको 550 माइनस P0 500 प्लस डिभिडेन्ड इग्नोर गर्न भनेको छ 0 माइनस इन्ट्रेस्ट दिएको छैन अहिले निकालौँ न. P0 500 इन्टु IM भर्खर निकाल्यो 50% 0.50 इन्ट्रेस्ट वेयर I बराबर डेब्ट इन्टु I डिवाइड N. डेब्ट 50,000 छ इन्टु इन्ट्रेस्ट 0.08 डिवाइड बाई N छैन. त्यसैले हामी
इन्ट्रेस्टको अर्को फर्मुला लाउँछ। इन्ट्रेस्ट बराबर P0 1 minus IM times I 500 1 minus 0.50 into 0.08 यसो गर्दा यो आउँछ 20 गर्दा यसको भ्यालु आयो 12%। अब त्यसै गरी बी नम्बरमा हेरौँ। बी नम्बरमा के भनेको छ ध्यान दिएर हेरौँ क्वेसन। How far does the price of telecom stock have to fall for you to get a margin call if the maintenance margin is 30%? Assume the price falls happen immediately price घट्यो त्यसको मेन्टेनेन्स 30% एज्युम गर्दा त्यसको एक्चुअल मार्जिन कति हुन्छ पत्ता लगाऊ भनेको छ। एक्चुअल मार्जिनबाट पर्सेन्टेजमा आएको फेरि प्राइसमा चेन्ज गर्दै अगाडि बढ्दा अलि लेन्थी हुन जान्छ। त्यसकारण हामी टिकर प्राइस निकालेर गर्छौँ। टिकर प्राइस बराबर 1 minus EMM 1 minus IM डिभाइड बाई 1 minus EMM into P0 गरेर गर्छौँ। 1 minus IM भनेको 0.50 डिभाइड बाई 1 minus EMM भनेको भर्खरै क्वेसनमा दिएको छ 0.30 into P0 500 यसो गर्दा 357.19 यो आरएसमा आउँछ। इमिडिएटली प्राइस चेन्ज हुँदा हाम्रो 357.19 रुपैयाँमा घटेर पुग्छ। इफ मार्केट प्राइस decline then 357.19 the investor can receive a margin call भनेर लेख्न सक्छौँ। अब त्यसै गरी क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा भनेको छ इलिजा purchased 5,000 share of National Insurance Company stock on margin at the beginning of the year for rupees 300 per share। इलिजाले 500 शेयर किनिन् 300 को दरले। नम्बर अफ शेयर एन बराबर 5,000 पर्चेज प्राइस जो बिगिनिङ प्राइस को एउटै हो बराबर 300 रहेछ। द इनिशियल मार्जिन रिक्वायरमेन्ट वाज 55%। इनिशियल मार्जिन 55% रिक्वायरमेन्ट दिएको छ। इलिजा पेड 15% इन्ट्रेस्ट अन मार्जिन लोनको उनले इन्ट्रेस्ट 15% तिर्ने रहेछन्। एन्ड नेभर फेस्ड अ मार्जिन कल र उनले कहिले पनि मार्जिन कलको लागि मार्जिन फेस गर्दैनन्। नेसनल इन्सुरेन्स पेड डिभिडेन्ड अफ ₹10 पर शेयर ड्युरिङ द इयर त्यस वर्ष डिभिडेन्ड उनले C1 प्राप्त गर्ने रहेछन् 10 पर शेयर। एमा गएर हेरौँ। एमा के भनेको छ एट द एन्ड अफ इयर वर्षको अन्त्यमा इफ एलिजा सोल्ड द नेसनल इन्सुरेन्स स्टक फर ₹400 उनी स्टकलाई 400 मा बेच्छन् पर शेयर। वाट कुड एलिजाज रेट अफ रिटर्न बी फर द इयर त्यो वर्ष उनको रेट अफ रिटर्न कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। आर बराबर सबै कुरा दिएको छ P1 minus P0
प्लस C1 माइनस I1 डिभाइड बाई P0 इन्टु IM हुन्छ। P1 दिएको छ 400 माइनस P0 300 प्लस डिभिडेन्ड 10 माइनस इन्ट्रेस्ट अहिले निकालौँला माइनस डिभाइड बाई P0 300 इन्टु इनिसियल मार्जिन 0.55 इन्ट्रेस्ट निकालौँ वेयर I बराबर P0 1 माइनस IM इन्टु I 300 1 माइनस 0.55 इन्टु 0.15 गर्दा आउँछ 20.25 यस्तो गर्दा यो इन्ट्रेस्ट R बराबर 54.39%। त्यस्तै बीमा हेरौँ। बीमा के भनेको छ एट द एन्ड अफ द इयर इफ एलिजा सोल्ड द नेसनल इन्सुरेन्स स्टक फर ₹200 पर शेयर वाट कुड एलिजाज रेट अफ रिटर्न बी फर द इयर। उनले P1 200 मा गराइन्। अब उनको रेट अफ रिटर्न कति हुन्छ P1 माइनस P0 प्लस C1 माइनस I1 डिभाइड बाई P0 इन्टु IM 200 माइनस 300 प्लस 10 माइनस 20.25 डिभाइड बाई 300 इन्टु 0.55 यसो गर्दा यसको रेट अफ रिटर्न आउन जान्छ 66.82%। त्यस्तै अब सी नम्बरमा हेरौँ। रिक्यालकुलेट योर एन्सर टु पार्ट ए एन्ड बी एजुमिङ द एलिजा मेड द नेसनल इन्सुरेन्स स्टक पर्चेज फर क्यास इन्स्ट्यान्ड अप अन मार्जिन। सी नम्बरमा भनेको छ क्वेसन नम्बर ए र क्वेसन नम्बर बीमा निकालेको रेट अफ रिटर्नलाई क्यास बेसिसमा निकाल भनेको मतलब इनिसियल मार्जिन र इन्ट्रेस्टलाई इग्नोर गरेर रेट निकाल्दा के हुन्छ पत्ता लगाऊ भनेर भनेको छ। हामी निकाल्न सुरु गर्छौँ। सी को आईमा छ आर बराबर P0 माइनस P1 माइनस P0 प्लस C1 डिभाइड बाई P0 यस्तो गर्दा 400 माइनस 300 प्लस 10 डिभाइड 300 यसो गर्दा 36.67% आउन जान्छ र दोस्रोमा निकाल्छौँ आर बराबर P1 माइनस P0 प्लस C1 डिभाइड बाई P0 200 माइनस 300 प्लस 10 डिभाइड बाई 300 यस्तो गर्दा 30% आउन जान्छ। डीमा हेरौँ। डीमा के भनेको छ एज एन इन्भेस्टर कुनै एउटा इन्भेस्टरको रूपमा वाट लेसन डु यु ड्र फ्रम द एबभ क्यालकुलेसन इन पार्ट ए बी एन्ड सी। तिमी एउटा इन्भेस्टरको रूपमा सोच तिमी पार्ट ए बी सीमा भइदिएको भए तिमी के गर्छौ भनेर सोधेको छ। द रेट अफ रिटर्न अफ मार्जिन is higher than cash basis because allows the investor to take operating profit। त्यस्तै अब हेरौँ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा भनेको छ
Assume that an investor buys 500 shares of stock at rupees 100 per share and initial margin requirement is 70%. Number of share n बराबर 500 रहेछ, त्यसको रेट P1 बराबर रुपिज 100 रहेको छ, इनिसियल मार्जिन 70% दिएको रहेछ। एमा भनेको छ वाट इज द डेबिट ब्यालेन्स इन दिस ट्रान्जेक्सन, त्यो ट्रान्जेक्सनमा डेबिट ब्यालेन्स कति हुन्छ पत्ता लगाऊ भनेको छ। डेबिट ब्यालेन्स भन्नु र डेब्ट भन्नु कुरो एउटै हो। डेबिट ब्यालेन्स डेब्ट भनेको डेब्ट बराबर P0 इन्टु यान 1 माइनस IM हुन्छ। P0 100 इन्टु 500 1 माइनस 0%। यो यान र P0 अगाडि पछाडि भएको छ, केही फरक पर्दैन, यो अगाडि पछाडि एउटै कुरा हो। डेबिट ब्यालेन्स 15,000 हुन्छ। त्यस्तै हेरौँ बी नम्बर। हाउ मच इक्विटी क्यापिटल मस्ट द इन्भेस्टर प्रोभाइड टु मेक दिस ट्रान्जेक्सन, ट्रान्जेक्सनको लागि इक्विटी कति हुन्छ पत्ता लगाऊ भनेको छ। इक्विटी बराबर यान इन्टु P0 इन्टु IM गरेर निकालिन्छ। यान 500 छ, P0 भनेको 100 इन्टु IM भनेको 70% बराबर गर्दा 35,000 आउँछ। सी नम्बरमा हेरौँ। इफ स्टक राइज टु रुपिस 160 पर सेयर, वाट इज द इन्भेस्टर न्यू मार्जिन पोजिसन। यदि सेयर 100 रुपिसमा गइरहेको थियो, अब त्यो सेयर 160 मा बिक्री हुँदैछ, न्यू मार्जिनको पोजिसन कति हुन्छ पत्ता लगाऊ भनेको छ। फर्स्टमा P0 दिएको छ, अब सीमा P1 160 दिएको छ। अब न्यू मार्जिन भन्नु र इक्विटी भनेको एउटै हो। टोटल एसेट माइनस डेब्ट डिभाइड बाई टोटल एसेट हुन्छ। जहिले पनि डेब्ट चेन्ज हुँदैन। जस्तै आज लिएको लोन 10 वर्ष 20 वर्ष 25 वर्ष जति वर्ष बिते तापनि लोन जति लिएको त्यति नै हुन्छ। टोटल एसेट n इन्टु P1 माइनस डेब्ट डिभाइड बाई n इन्टु P1 हुन्छ। n 500 दिएको छ, P1 160 माइनस डेब्ट 15,000 डिभाइड बाई 500 इन्टु 160। यसो गर्दा न्यू इक्विटी 25% आउन जान्छ।